रामेछाप जिल्लाको मन्थली नगरपालिकामा 14 वटा वडा रहेको छ, जसमध्ये तत्कालीन चिसापानी गाउँ विकास समितिको 9 वटा वडालाई समेटेर मन्थली नगरपालिकाको 8 नम्बर वडा कायम गरिएको हो, जसभित्र गाईखुरादेखि सानी बेसी सलेनासम्मको क्षेत्र पर्दछ। आज तत्कालीन चिसापानी गाविसको वडा नम्बर 6 मा अवस्थित ठुलो पन्देराको वस्तु स्थितिको बारेमा छोटो चर्चा गरौँ। ठुलो पन्देरा तत्कालीन समयमा वडा नम्बर 5 र 6 का बासिन्दाहरूको पिउने पानीको मुख्य स्रोत थियो। झन्डै 100 भन्दा बढी घर धुरीका सदस्यहरूले पिउने पानीको लागि यस पन्देरामा आश्रित थिए। विभिन्न समयमा आएको भूक्षयका कारण पानीको स्रोत सुक्दै गयो, जसका कारण एक गाग्री पानी भर्नका लागि रातभरि जागरण बस्नुपर्ने तत्कालीन समयको विवश दैनिकी थियो। स्थानीयहरूको थुप्रै प्रयासपछि स्थानीय उपभोक्ता र विभिन्न सङ्घ संस्थाहरूको प्रत्यक्ष एवं अप्रत्यक्ष सहयोगमा तामाकोसी खानेपानी लिफ्टिङ आयोजनाले सफलता प्राप्त गर्यो। तत्पश्चात अधिकांश चिसापानी बासेको घर घरमा खानेपानी पुग्ने चरणमा रहेको छ। घर घरमा पानीको व्यवस्था भएसँगै यस्ता पौराणिक महत्त्वका कुवा पन्देराहरू ओझेलमा पर्न थालेका छन्। तथापि ठुलो पन्देराबाट निस्कने पानी जम्मा भएर बनेको तत्कालीन समयको आहाल अहिले वडा कार्यालय र स्थानीयहरूको सक्रियतामा सानो पोखरीको रूपमा परिणत भएको छ। यो निकै सुखद कुरा हो कि पोखरी वरिपरि विभिन्न जातका फुलहरू रोपिएको छ। हाल ती फुलहरू ढकमक्क फुलेर रङ्गीन एवं सुन्दर देखिन थालेको छ। स्थानीय युवाहरूको सक्रियतामा सो पोखरीमा कमलको फुल रोपेर संरक्षण गर्न थालियो। हाल ती कमलका फुलहरू ढकमक्क फुलेर पोखरीको सौन्दर्यता नै निकै बढाएको देखिन्छ।
देवी सरस्वतीको प्रतीकको रूपमा पूजिने कमलको फूल फुल्न थालेपछि स्थानीयहरू निकै हर्षित एवं अवलोकनका लागि समेत वरपरका मानिसहरू आउन थालेका छन्। ठुलो पँधेरा क्षेत्र संरक्षणमा क्रियाशील सम्पूर्ण व्यक्ति सङ्घ संस्थाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्। जय चिसापानी।